माथि चाहिँ बसेछ आज दोस्रो हो यो जुन आयोजकहरूले आयोजना गर्नुभएको यो गोष्ठी निकै गाह्रो थियो तर आज धेरैवटा हाम्रो मन्तव्यहरू राख्नुभयो खुसी लाग्यो सुरुमै एउटा मन्तव्य आएको थियो त्योभन्दा अगाडि म के भन्छु नि जुन अगाडिदेखि जस्तो स्टेज यो अधुरो छ सायद अर्को वर्ष यही साल यही गते यही तारिक हुँदा चाहिँ यो निश्चय अधुरो हुने छैन किनभने एक दिन म चाहिँ एउटा सन्डे स्कुलमा नानीहरूलाई टिचर गर्थेँ पहिला शिक्षा दिँदाखेरि एउटा कम्पिटिसन राख्थेँ के बाइबलको भर्स कसले धेरै भन्न सक्छ उत्कृष्ट पुरस्कार एउटा बाबु थियो अचम्मको केटो भजनसँग 119 टक्टुक भन्दै 176 पदसम्म र अघि सुरुमै हाम्रो एकजना मित्र कुमार विष्टले राम्रो एउटा गुनासोपूर्व राख्नुभयो त्यसको डिफेन्समा म बसिरहेको थिएँ तर खुसी लाग्यो एकजना निस्किहाल्नु भयो अर्को पल्ट चाहिँ म मद्दत गर्छु तपाईँहरूलाई भन्नुभयो बोल्नु बोल्यो कि बोल्यो भन्छ नि अब उहाँलाई नछाड्नुहोस् है यदि कारणवश यो तपाईँहरूको योजना चाहिँ असफल हुने रहेछ र अब यस्तै मान्छेलाई भन्नु सक्दैन नि कसको के हुन्छ नि डिफेन्समा एलसेन्ट नेपाल हामी बसेका छौँ तपाईँको यस कुरोलाई सफल बनाउनको लागि है किनभने अब डिफेन्समा छु म चाहिँ यो चाहिँ गर्नैपर्छ किनभने मैले म एक्लैले क्रिस्चियन आइडल गर्दैछु तपाईँहरू जस्तै आउनुभयो म क्रिस्चियनहरूलाई एक बनाउनको लागि क्रिस्चियन आइडल गर्दैछु यति बेला सायद अडिसन भइरहेको हुने थियो लकडाउनले गर्दा हामी स्थगित भएका छौँ भने म एक्लै थिएँ अस्तितिर तर आज मेरो साथमा मिडियाको साथीहरू हुनुहुन्छ र यहाँहरूलाई चाहिँ मैले अस्ति नै मध्यनजर गरेर भने पनि कतिजनाले आज यहाँ खिच्नुहुन्छ त्यो पीडा अहिले भर्खर लास्ट अन्तमा मेरो अगाडि आउनुहुने मित्रले भन्नुभयो सोध्नुभयो होइन सोच्नुभयो भन्नुपर्छ मैले अस्ति नै सोचेर भनि पनि सकेको छु यहाँले अहिले एडिटिङ गर्ने बेलुका धाउधो हुन्छ जना नपाएर बिचरा कुदिरहेको मैले देखेको छु मेरो साथीभाइहरूलाई यसै कारण मेरो बेथानी गेस्ट हाउसको एउटा प्राङ्गणमा चाहिँ तपाईँहरूको लागि मिडिया क्रिस्चियन मिडियाको लागि है अरू होइन हाम्रो क्रिस्चियन मिडिया जसले मिहिनेत गरिरहेको छ त्यहाँ एउटा रुम कम्प्युटरको व्यवस्था गरिएको छ तपाईँहरूलाई त्यहाँ एडिटिङ गर्न सक्नुहुन्छ चिया नास्ता खाजा खानुहोस् आफ्नै सम्झेर गर्नुहोस् र राम्रो राम्रो कुराहरू विश्वासीको पक्षमा क्रिस्चियनको पक्षमा लेख्नुहोस् अघि एकजना मित्रले भन्नुभयो थुनामा गयो एकजना पौडेल उहाँको नाम हुन्थ्यो है थुनामा गयो कस्तो नमजाले लेखिदियो भन्दाखेरि अर्को लेखेन भन्दा किन लेखेन भन्दाखेरि आज क्रिस्चियनहरू एक नभएको खण्डमा हामीमा अहम्ता छ घमण्ड छ यसै कारण क्रिस्चियन एक हुनुपर्छ भने मेरो नाराको साथ म कुदि नै रहेको छु कुदिरहन्छु गरेरै छर्छु यो किनभने हामी एक हुनैपर्छ पादरी गङ्गा प्रसाद के अरे प्रधानज्यूले के अरे यो अनुवाद गर्नुभएको नेपाली बाइबल पढ्नु हुने सबैले तर हामी क्रिस्चियन चाहिँ एक नहुने तेरो मेरो भन्नु हुँदैन हामी अब सबैजना एकजनामा पर्दा सबैजना एउटै मुख भएर बोल्नुपर्छ यही हो एकता आफ्नो ठाउँमा गरेर सेवा गर्नुहोस् आफ्नो खानुहोस् आफ्नो मण्डलले चलाउनुहोस् तर हामी सबै विश्वासी क्रिस्चियन एक हो भनेर चाहिँ यति मात्र बोलिदिनुहोस् घमण्ड नहुनुहोस् घमण्डले हामी केही पनि सफल बन्न सक्दैनौँ नम्रताले मात्रै अगाडि बढ्न सक्छौँ कि मेरो हातमा पाँचवटा अमला देख्दै हुनुहुन्छ नि यो म आफै कथाहरू रच्छु र भनिरहन्छु यी पाँचवटा कथाहरूको यो एकदम सुन्दर छ यो यसको नाम हो दलबहादुर यसको नाम हो भगबहादुर यसको नाम हो बलबहादुर यो चाहिँ धनबहादुर यो चाहिँ सुखबहादुर यी पाँचवटा अमलाहरू बिचमा एक दिन झगडा भएछ क्या म ठुलो राति केही पनि म दलबहादुरले भन्यो राम्रो कुरा गर्यो हेर म बिना तिमीले केही गर्नै सक्दैन एउटा मोबाइल पक्रि त भन्यो यो बिना पक्रिनै सक्दैन सही उसको कुरा यसरी पक्रिन्छ मोबाइल सक्दै सक्दैन सही कुरा उसको दलबहादुरले जित्यो एकछिनमा बलबहादुरलाई झोक्सल्यो ओए त मात्रै होस् म झन् तँभन्दा ठुलो हुँ कसैलाई ओए खबरदार भनेर यो अम्ला देखायो भने मुझ्छ त्यसले बुझ्नुभयो थरथर हुन्छ त्यो मान्छे डराउँछ मसित भन्दाखेरि कसले जित्यो अब यो भगबहादुरले जित्यो उसको कुरा सही हो तर अर्को बिचमा बस्ने दलबहादुरलाई चाहिँ बहुत सही नसक्नु हो हेर जहाँ पनि फिजिक्स हेरिन्छ सबभन्दा रुम्रो र रूप डाल हेरिन्छ राजा जहिले पनि बिचमा बस्छ तिमीहरू दुईजना मेरो बडीगार्ड हो र कसैको दाँत भत्काउनु पर्ने सिधा मेरो मात्रै काम लाग्छ तैँले यसरी हिर्काएर हुँदैन भने उसको पनि कुरा सही छ हेर्ने यसलाई कसले जित्यो तर अर्को आयो धनबहादुर
तिमीहरू हावाको कुरा नगर जे गर्छौ पैसा चाहिन्छ पैसा बिना पैसा त तिमीहरूको केही कुरा सम्भव छैन मसँग टन्न सुन चाँदी हिरामतीहरू पैसा टन्नै छ सबभन्दा ठुलो त म पो त कति चाहिन्छ भन्न बरुभन्दा लास्टमा जितेकोले धनबहादुरले जितेछन् क्या अब यो त ठुलो भइहाल्यो नि अब हुनु म पैसा चाहिन्छ अब अहिले हामीले जुन गिस्ट गोष्ठी गरेका छौँ यसमा पनि कति गर्नु समस्या छ नि अब अर्कोपालि पुरस्कार गर्ने भन्यो भने यो पनि पैसाले अड्किएको त हो यसले जित्यो सबभन्दा महान त को भयो धनबहादुर तर अब यसको चाहिँ काम आएन यो त चुपाएर बसिरहेको छ क्या यसको नाम नै सुखबहादुर अनि अरूले भने ओइ तेरो चाहिँ के काम त ठुलो हुँदैनस् भनेर चुपा लगाएर बस्दा एउटा साथीले भनेर दलबहादुरले यसको त जब दिसा पिसा आउँछ त्यति बेला मात्रै हो काम हुनु म है म कहाँ जाने यसो गरेपछि बुझिहाल्छ म कहाँ जाने टोइलेट जाने बिचरा यसले त केही पनि पाएन तर यति मिठो जवाफ यसले दिएछ क्या बडो नम्रता हो साथी हो म तिमीहरू छैन भने पनि काम लाग्छ यो चाटा त काम गर्न सक्छ नि तिमीहरू छैन भने पनि म छुइनँ भने तिमी आफैले काम गर्न सक्छौ म कसैको दृष्टिमा मोलको छुइनँ तर म एउटा कुरामा चाहिँ खुसी छु जब म कुनै मेरो परमेश्वरको अगाडि जान्छु र कुनै मान्छेलाई म अभिवादन गर्छु सबभन्दा अगाडि म हुन्छु सबभन्दा अगाडि म हुन्छु र परमेश्वरलाई पनि अगाडि गएर प्रार्थना गर्दा सबभन्दा पहिला छ मेरो सुन्नुहुन्छ ओए दले यसरी प्रार्थना गर्दा जहाँ त अगाडि गई सरल गर यसरी नमस्ते गर्दा गाला पड्किन्छ तिम्रो यसै कारण म केही नभए पनि सबैभन्दा अगाडि चाहिँ मेरो सुनिन्छ म यतिमा खुसी छु कसले जित्यो जो नम्र बन्यो जो चुपचाप बस्यो जसले देखाउन चाहेन कोही त रहेछ नि आखिर परमेश्वरले चलाउनु भएको हाम्रो पात्री गङ्गा प्रसाद प्रधानज्यू पनि देखाउनु खोजेको होइन रहेछ बिचरा 14 वर्षले भन्नु हिस्ट्री उहाँले कुमार भाइले होइन 14 वर्षमा स्कुल पढ्ने सौभाग्य पायो तर उहाँले इच्छा गर्नुभयो गरेरै छाड्नुभयो है गर्नेको लागि सबै कुरा के छ सम्भव छ नगर्नेको लागि भरे बेला भात खानु पनि असम्भव हुन्छ किनभने चाहन जहाँ इच्छा त्यहाँ के भन्छ उपाय अब अघि कुरा गर्दा गर्दा यसरी हामी एक सबैजना मित्रतामा आएर परमेश्वरको सेवा गर्दा अगाडि बढ्यौँ भने चाहिँ असल हुन्छ र अर्को साल मैले अघि लेखिरहेको थिएँ स्पन्सरहरूको बारेमा भनेर तर हाम्रो राजु सुन्दासजीले अब म गर्छु भन्नुभयो नछोड्नुहोस् है उहाँलाई यदि कारणवश विदेश जानुभयो र कुनै बिरामी पर्नुभयो सक्नु भएन भने चाहिँ सुभाष सुब्बालाई सम्झाउनुहोस् यो सफल भन्छ नै गर्नुपर्छ राम्रो राम्रो उपाय राख्नुहोस् यसरी हामीले आकर्षक बनाउनुपर्छ त्यति भन्दै प्रार्थना गरिदिनुहोस् हामी सब एकजुट भएर परमेश्वरको काम गरेर धेरै धेरै बात नवाचकका आत्मालाई बचाउनुपर्छ जय मसिंह